असार तिस गतेबाट देशभरका हालमा भव्य प्रदर्शन हुँदैछ पूजा शर्मा र पल शाह अभिनय चलचित्र म यस्तो गीत गाउँछु अवश्य हेर्नुहोस् सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु आशीर्वादको अङ्गालोमा गएपछि कतै आनाले अनमोल केसीलाई बिर सेकी त होइनन् नमस्कार दर्शकवृन्द आजको हिट नेपालमा तपाईँलाई स्वागत छ आजको हिट नेपालमा हामी तपाईँलाई अभिनेत्री आना शर्मा र उनीसँग नाम जोडिएका दुई कलाकारको चर्चा गर्नेछौँ हो आना शर्मा जति बेला फिल्म जेरीबाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाउँदै थिइन् त्यति बेला उनको नाम अभिनेता अनमोल केसीसँग जोडिएको थियो अनमोल केसी र आना प्रेममा छन् भन्ने चर्चा चलिरहँदाखेरि जेरी फिल्म चल्यो हिट भयो र आना र अनमोल पनि टाढा भए यसपछि अहिले आना फिल्म ग्याङस्टार ब्लुजमा अभिनेता आशीर्मान देष्ट्राष्टसँग जोडिएकी छन् आना र आशीर्मानको मित्रता निकै बलियो पनि छ र यी दुईको केमेस्ट्री फिल्ममा कस्तो रहनेछ तर आज फिल्म ट्रेलर सार्वजनिक कार्यक्रममा अभिनेत्री आना शर्माले अनमोल केसी रेस्राको बारेमा बताएको रोमाञ्चक कुरा तपाईँलाई हामी आज बताउँदैछौ यसका लागि तपाईँले केही समय प्रतीक्षा गर्नुपर्ने छ हो दर्शकवृन्द आजको कार्यक्रममा हामी विशेष गरी चलचित्र ग्याङस्टार ब्लुजको ट्रेलरको समीक्षा गर्नेछौँ भदौ दुई गतिबाट पिछ हुन लागेको फिल्म ग्याङस्टार ब्लुज आखिर कस्तो छ नेपाली फिल्मका दर्शकले यो फिल्मलाई एक्सेप्ट गर्न सक्ने अवस्था छ या छैन र यो फिल्मका कलाकारले कस्तो काम गरेका छन् र ट्रेलर हेरेर दर्शक हलसम्म पुग्न सक्ने सम्भावना छ कि छैन हामी तपाईँलाई आज ग्याङस्टार ब्लुजको ट्रेलर समीक्षा पनि गर्नेछौँ आउनुहोस् सबैभन्दा पहिला सुरुवात गरौँ अभिनेत्री आना शर्माले दुई अभिनेता अनमोल केसी आशीर्वाद देशराजको बारेमा बताएको केही कुराहरू ग्याङस्टर बुल्सको टेलर सार्वजनिक कार्यक्रममा जब पत्रकारले आनालाई सोधे तपाईँलाई अभिनेता अनमोल केसी र अभिनेता आशीर्मान देसरासँग काम गर्दा कोसँग बढी रमाइलो भयो यसमा आनाले भनिन् अनमोलसँग काम गर्दा पनि निकै रमाइलो भएको थियो र आशीर्मान अझ मलाई विशेष गरी ट्यालेन्ट लाग्यो र उसको डेडिकेसनले मलाई अझ बढी आकर्षण गरेको छ यसैले दुवैलाई कम्पेयर त गर्न मिल्दैन तर पनि अनमोल आफ्नो ठाउँमा सही छन् आफ्नो ठाउँमा मेहनती छन् तर आशीर्मानले जुन तरिकाले काम गरेका छन् जुन तरिकाले ग्याङस्टर ब्लुजमा उनले मिहिनेत गरेका छन् त्यसले भने मलाई एट्र्याक्सन गरेको छ भनेर आना शर्माले जवाफ फर्काएकी छन् द स्क्रिन यसबाट पनि थाहा हुन्छ कतै अनमोल केसीलाई बिर्साउँदै अभिनेत्री आना शर्मा आशीर्वाद देशराजको कामबाट प्रभावित भएकी होइनन् कतै अनुमोल केसीसँगको पुरानो सम्बन्धलाई बिर्साउँदै आना अब नयाँ शैलीले आफ्नो करियरलाई अगाडि बढाउन चाहन्नन् आनाको यो जवाफले पनि यो कुरा पुष्टि गर्दछ हुन त पछिल्लो समयमा आना र अनमोलको चर्चा नेपाली मिडियामा खासै हुँदैन तर बारम्बार सोधिने अनमोल केसीसँगको सम्बन्धले पनि आना दिग्दार भएको सक्छ हो दर्शक वृन्द आनाले आशीर्वाद र अनमोललाई जुन तरिकाले कम्पेयर गरेकी छन् तपाईँलाई के लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा ग्याङ्स्टर ब्लुजको टेलर हेरिसकेपछि तपाईँलाई आशीर्वाद देशराज कतै अनमोल केसीलाई टक्कर दिने अभिनेता त होइनन् तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला जसरी आजको कार्यक्रममा फिल्मका अभिनेता नरेश पौडेलले यसभन्दा अगाडि नेपाली फिल्म इन्डस्ट्रीमा सुपर स्टारको रूपमा अनमोल केसी थिए भने अबको नयाँ स्टारको रूपमा आशीर्वाद देशराज जोशीको उदय भएको भनेर घोषणा गरेका थिए कतै आशीर्वाद अनमोल केसीका लागि चुनौती त होइन तपाईँले आफ्नो प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ यो रिपोर्टको तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला हो दर्शक बिन्द अब आउनुहोस् तपाईँलाई हामी जानकारी गराउनेछौँ आज सार्वजनिक भएको चलचित्र ग्याङस्टार ब्लुजको ट्रेलरको बारेमा ट्रेलर कस्तो रहेको छ ट्रेलरले दर्शकलाई गहिरो छाप छोड्न सक्छ या सक्दैन र ट्रेलर हेरेर दर्शक हलसम्म जान सक्नुहुन्छ या सक्दैन सक्नुहुन्न हामी तपाईँलाई आज आशीर्वाद देशराज समेम पुरी आना शर्मा रोजिना साई प्रमोद अग्रहरी लगायत कलाकारको मुख्य भूमिका चलचित्र ग्याङस्ट्रा ब्लुजको टेलरको समीक्षा गर्दैछौ आदरणीय दर्शकवृन्द यो फिल्मको ट्रेलरको सुरुवात तपाईँले अभिनेता आशीर्मान देशवा सँगसँगै देख्नुहुनेछ ट्रेलरमा आशीर्मानको सुरुमा लामो कपाल देखाइएको छ त्यसपछि उनी जुन तरिकाले मारपिटमा लागेका छन् त्यसले पनि जुन तरिकाले आशीर्मानको इन्ट्रोडक्सन गरेको छ त्यो एकदमै रोचक र एकदमै रमाइलो छ किनभने आशीर्मानलाई पूर्ण रूपमा ग्याङस्टरको अवतारमा देखाइएको छ र उनी जुन तरिकाले प्रस्तुत भएका छन् त्यसले नेपाली फिल्म इन्डस्ट्रीमा यी अभिनेता अबका सुपरस्टार हुन् भनेर चित्रण गर्न खोजिएको छ र त्यो सम्भावना ग्याङ्स्टर र ब्लुजको सुरुवातको टेलर हेर्ने बित्तिकै तपाईँले आशीर्वादबाट प्राप्त गर्नुहुनेछ फिल्मको ट्रेलर अगाडि बढ्दै जाँदा आशीर्मान र आना बिचको प्रेम सम्बन्धलाई देखाइएको छ जस्तो तपाईँले फिल्मको यो ट्रेलरमा संवाद सुन्नुहुन्छ तिमी मलाई माया गर्छौ एकदमै माया गर्छु किन ग्यां जुन दिन मलाई तिमीलाई माया गर्न कारण चाहिन्छ नि त्यो माया होइन स्वार्थ हुन्छ भनेर आशीर्वादले जवाब दिएका छन् यसले पनि के बुझिन्छ भने आशीर्वाद र आना एकअर्काको प्रेममा छन् उनीहरू आफ्नै तरिकाको जीवन जिइरहेका छन् र उनीहरूको प्रेममा केही कुराले बाधा अवरोध ल्याउँछ त्यो बाधा अवरोध सँगसँगै आशीर्मान ग्याङस्टार भन्ने छन् र ग्याङस्टार बनेर आफ्नो जुन प्रेमिकाको कुनै त्यस्तो घटना हुनसक्छ जुन घटनाको बदला लिनेछन् भन्ने तपाईँले यो फिल्मको ट्रेलर हेरिरहन थाहा पाउन सक्नुहुन्छ हामीले यो अनुमान लगाएका छौँ किनकि जहाँसम्म आश्रीमानले लामो कपाल पालेका छन् जहाँसम्म आशीर्मान लामो कपालमा देखेका छन् त्यो समयमा फ्रेमिङमा आना शर्मा छैनन् तर जब आशीर्मानले छोटो कपाल बनाएका छन् त्यसपछि त्यो फ्रेमिङमा आना शर्मालाई देख्न सक्नुहुन्छ फिल्मको टेलर अगाडि बढ्दै जाँदा फिल्मको केही सरप्राइजहरू देखिन्छ जस्तो तपाईँले आश्रीमान आना सँगसँगै समयमपुरीको कमेडी देख्न सक्नुहुन्छ त्यस्तो समयमपुरी पनि ग्याङ स्टार रहेका छन् जुन ग्याङको फाइटमा अगाडि बढ्नेछन् भने तपाईँले रोजिसा देख्नुहुनेछ त्यस्तै गरी प्रमोद अग्रहरीलाई देख्न सक्नुहुनेछ जो आश्रीमान देशराज जोशीको अपोजिटको रूपमा रहेका हुन् कि भन्ने हामीलाई लाग्न सक्छ र रामबाबु गुरुङ तपाईँले यो फिल्ममा प्रहरीको भूमिकामा रामबाबु गुरुङलाई पनि देख्न सक्नुहुनेछ र फिल्मको टेलर सरस्वती हेर्दाखेरि हामीले के भन्न सक्छौँ भने यो फिल्मबाट चाहिँ अभिनेता आशीर्वाद देशराज जोशीले निकै नै सम्भावना बोकेर आएका छन् उनको दुईवटा रूप फिल्ममा देखिन्छ एउटा लामो कपाल पालेको एङ्ग्रिय अवतार र अर्को छोटो कपालमा मायालु अवतार देखिएको छ जुन निकै नै रोचक छ र यसले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा सुपरस्टारको उदय हुन सक्छ भनेर विश्लेषण गर्न सकिन्छ आदरणीय दर्शकवृन्द र हामीले ट्रेलर हेरिरहँदा हामीले ट्रेलर हेरिरहँदाखेरि केही कुराहरू पनि यसो कमजोर देखेका छौँ जस्तो ट्रेलरलाई जुन पिसमा बगाउनु पर्थ्यो त्यो पिसमा बगाइएको छैन जस्तो तपाईँले ट्रेलरको केही भाग हेरिसकेपछि तपाईँले ट्रेलर जुन हाइपमा त्यसको पृष्ठभूमि त्यसको ब्याकग्राउन्ड म्युजिक जुन हाइपमा छ त्यो स्वाट तल झर्छ र टेलर प्रेमदेखि अन्य पात्रहरूलाई बढी चित्रण गर्नको लागि अगाडि बढेको देखिन्छ यहाँ सबै पात्रलाई यदि धेरै स्पेस दिन आवश्यक थिएन किनभने सबै पात्रलाई स्पेस दिँदाखेरि ट्रेलरको लम्बाइ तिन मिनट सत्र सेकेन्ड भएको छ त्यसैले सबै पात्रहरूलाई स्पेस दिनभन्दा पनि जुन तरिकाले स्टार्टिङमा टेलरलाई आशीर्वाद देशराजको ग्याङस्टर अवतारलाई देखाइएको थियो उनलाई नै फोकस गरेर अगाडि बढाएर आना शर्मा र उनी बिचको सम्बन्ध र अन्य पात्रहरूलाई झल्याक झुलुक देखाएर फिल्मको जुन ब्याकग्राउन्ड म्युजिक हुन्छ त्यो ब्याकग्राउन्ड म्युजिकको जुन लेभल थियो त्यो लेभललाई झर्न नदिएको भए अझ उत्कृष्ट हुने थियो टेलर र टेलर केही हदसम्म लामो पनि लाग्छ दर्शक तपाईँले हेरिँदाखेरि तपाईँलाई टेलर केही लामो लाग्न सक्छ हामीले ट्रेलर हेरिँदाखेरि यो समीक्षा गर्न सकेका छौँ सरोज नेपालीको निर्माणमा तयार भएको यो चलचित्रलाई हेमराज विश्वले निर्देशन गरेका हुन् हेमराज विश्वी जो यसभन्दा अगाडि फिल्म जेरी होस्टेल त्यसपछि सम्बोधन लगायतका फिल्म निर्देशन गरेर चर्चामा आइसकेका थिए जसले गत वर्ष गाजलु फिल्म बनाएका थिए तिनवटा फिल्ममा अनमोल केसीलाई लिएर फिल्म बनाएका हेमराज विशीले पाँचौँ फिल्ममा आउँदासम्म आशीर्मानलाई फिल्ममा लिएका छन् र उनले यसको बारेमा पनि जवाब दिएका छन् यदि ट्रेलर हेरिजाँदाखेरि तपाईँलाई अनमोल केसी मिस लाग्छ ट्रेलर हेरिरहँदाखेरि अनमोल केसी यो यो फिल्ममा भइदिएको भए अझ बेस्ट हुन्छ भन्ने लाग्छ भने तपाईँले पक्कै पनि मैले अनमोल केसीलाई नलिएर गल्ती गरेँ भनेर निर्देशक हेमराज विशीले भनेका छन् भने आशीर्वाद देशराजलाई हेर्दा नै वा लाग्छ भने पक्कै पनि तपाईँले आश्रीमान देशराज नै यो फिल्मका लागि फिट छन् भनेर बुझ्न सक्नुहुनेछ भनेर निर्देशकले प्रतिक्रिया दिएका छन् आत्रै दर्शक समग्रमा हेर्दा फिल्मको ट्रेलरको सबभन्दा उत्कृष्ट पक्ष भनेको यसको ब्याकग्राउन्ड म्युजिक हो ब्याकग्राउन्ड म्युजिक एक एकदमै आकर्षक छ फिल्मका केही सम्वादहरू पनि आकर्षक छन् जो तर जस्तो मेरो हजुरबुवाले भन्ने गर्नुहुन्थ्यो जिन्दगी एउटा लडाइँ हो र लड्न कहिले नछाड्नु भनेर जुन आश्रीमानले स्टार्टिङमा बोल्छन् त्यो सम्वाद पनि तपाईँको मुखमा झुन्न सक्छ त्यस गरी तपाईँको सामान झरिसकेको गुड नाइट भन्ने सम्वादहरू तपाईँले याद गर्न सक्नुहुन्छ संवादभन्दा पनि पृष्ठभूमिमा बन्ने जुन म्युजिक छ त्यसलाई बढी फोकस गरिएको छ फिल्मको ट्रेलरमा त्यसैले पनि यो फिल्मको ट्रेलर हेरिरहँदाखेरि दर्शकलाई एक प्रकारको कौतुहता बढाउँछ र आश्रीमान देशराज जोशी जो नेपाली फिल्म इन्डस्ट्रीमा उदयमान कलाकारको रूपमा आउन सक्छन् भन्ने खालको प्रतिक्रिया दर्शकले कमेन्ट बक्समा गरिदिनु भएको छ त्यसले पनि दर्शकलाई आश्रीमान देशराज प्रतिको आकर्षण बढ्न सक्छ जस्तो दर्शकले आश्रीमान एक्टिङ इज बेटर देन अनमोल केसी आश्रीमानको डेभिड एक्टिङ सही लाग्नेसि गरौँ भनेर कमेन्ट गर्नुभएको छ भने डाइलेक्ट डेलिभरी सो पुवर हिरोको भनेर कमेन्ट गर्नुभएको छ कतै नाउ पिपुल विल गेट अफ आशीर्मा सक्सेस भनेर कमेन्ट गर्नुभएको छ भने समेम पुरी र आशीर्वादको फ्यान यता हाई भनेर कमेन्ट गर्नुभएको छ त्यस्तै गरी हट आशीर्मान भनेर कमेन्ट गर्नुभएको छ भने दर्शकले त्यस्तै गरी असम समेम पुरी भनेर कमेन्ट गर्नुभएको छ आना शर्मा जस्ट फर यु भनेर कमेन्ट गर्नुभएको छ भने अनुवाचिङ हिरोइन विल डाइ एट द इन एन्ड सी डोनेट हर आई दिस इज कल नेपाली मुभी भनेर दर्शकले त इन्डिङको कथा नै भनिदिनु भएको छ उहाँको कथा मिल्छ मिल्दैन त्यसपछि कुरा भयो छि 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 भन्ने जति यता हाजिर गरौँ त लुलु भनेर कमेन्ट गर्नुभएको छ भने जुन दिन माया गर्न कारण चाहिन्छ त्यो माया होइन स्वार्थ भनेर एकजना दर्शकलाई यो संवादले छोएको हुनुपर्छ त्यस्तै गरी पाेलर सुपर फ्लप हो भनेर पनि कमेन्ट गर्नुभएको छ एकजना दर्शकले भने खासै राम्रो छैन ठिक ठ्याक्कै भन्ने जति यता हाजिर गरौँ भनेर कमेन्ट गर्नुभएको छ भने ओ आनाको मुभी आएछ भनेर कमेन्ट गर्नुभएको छ फर्स्ट डे हेरिन्छ भनेर पनि कमेन्ट गर्नुभएको छ भने नाइस ट्रेलर चाँडै आओस् भनेर कमेन्ट गर्नुभएको छ आफ्नो थुतुनो र समालेर राख त ट्रेलर राम्रो छ तर हल्का लामो भोके भनेर कमेन्ट गर्नुभएको छ जसरी हामीले अगाडि भनेका छौँ टेलर अलिकति लामो देखिन्छ किनभने यो टेलरमा जुन तरिकाले सबै पात्रलाई समेट्ने क्रममा जुन टेलरको पिच छ त्यो पिच हाईबाट तल झरेको छ अनि त्यो बग्दा बग्दै फेरि अलिकति हाई पिचमा अगाडि बढ्छ त्यो चाहिँ अलिकति लामो भएको छ भन्ने हामीलाई लाग्छ तपाईँलाई के लाग्छ कृपया ग्याङस्टर ब्लुजको यो टेलर हेरेर तपाईँ हलसम्म जानुहुन्छ या जानुहुन्न तपाईँलाई ग्याङस्टर ब्लुजको यो टेलर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला हिट नेपालको यो च्यानल हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद हाम्रो यो च्यानललाई सबै सब्सक्राइब गर्दै गर्नुहोला दर्शकवृन्द आजको लागि हिट नेपालबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार